दर्शकवृन्द नमस्कार। नेपाल निर्माण व्यवसायी महासङ्घ र इन्फ्रास्ट्रक्चर मिडिया प्रणालीको सहकार्यमा तयार पारिएको कार्यक्रम डेभलपमेन्ट भिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द आजको कार्यक्रमको सुरुवात गरौँ राष्ट्रिय निर्माण गतिविधिहरूबाट। भक्तपुर निर्माण व्यवसायी सङ्घले गत शुक्रबार एक कार्यक्रम गरी आफ्नो 15औं वार्षिक साधारण सभा मनाएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष तथा कार्यक्रमका प्रमुख अतिथि शरद कुमार गौचनले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। अध्यक्ष गौचनले कुनै पनि देशको विकासको मेरुदण्ड निर्माण क्षेत्र नै भएकाले देश विकासका लागि निर्माण क्षेत्र बलियो हुनुपर्ने बताउनुभयो। सरकारले निर्माण व्यवसायलाई उपयुक्त रूपमा नहेरेको गुनासो पनि अध्यक्ष गौचनले गर्नुभयो। हामी यो देशको जिम्मेवार नागरिक हौं। यो देशप्रति हाम्रो पनि कर्तव्य छ। हामीले चाहिने काम गरेपछि हामीले बनाएका भवनहरू हाम्रा नाति पनातिसम्मले प्रयोग गर्न पाउनु पर्यो। हामीले बनाएका बाटाहरू हाम्रा नाति पनातिसम्मले प्रयोग गर्न पाउनु पर्यो। हामी राष्ट्रपति जिम्मेदार हुनु पर्यो। यसैले म साथीहरूलाई अस्वस्थ प्रतिस्पर्धा नगरौँ। अस्वस्थ प्रतिस्पर्धाले केही हुनेवाला छैन। नेपाल निर्माण व्यवसायी महासङ्घ देशभर छरिरहेका निर्माण व्यवसायीहरूको छाता सङ्गठन भएकाले महासङ्घले व्यवसायीहरूको हक हितका लागि काम गर्ने उहाँले बताउनुभयो। देशभरका 12,500 निर्माण व्यवसायी मध्ये 12,000 जति साना निर्माण व्यवसायी रहेको जानकारी उहाँले दिनुभयो। साना निर्माण व्यवसायलाई बलियो बनाउन महासङ्घ लागि परेको उहाँले जानकारी दिनुभयो। हुलाकी राजमार्गको सन्दर्भमा उहाँले आफूले भ्याए जति भन्दा बढी साना व्यवसायीले बोलपत्रमा भाग लिन पाउने वातावरण बनाउने प्रतिबद्धता समेत जाहेर गर्नुभयो। वरिष्ठ उपाध्यक्ष विष्णुभाइ श्रेष्ठले देशमा आएको अस्थिरतासँगै निर्माण व्यवसायमा पनि प्रतिकूल असर देखिएको बताउनुभयो। देशको परिस्थिति अनुसार हामी पनि हुन त अब अगाडि बढ्नुपर्ने थियो, तर बढ्न सकेका छैन। यसलाई दोषी को त? तपाईहरू, महासङ्घ या कर्मचारीहरू या राजनीतिक व्यक्तित्वहरू को दोषी भन्नु? सबै दोषी। हामी सबै बराबर सहभागी छौँ। महासङ्घका उपाध्यक्ष लक्ष्मण राणाले निर्माण सामग्रीको अभावले गर्दा विकासका काम ठप्प भएको र निर्माण व्यवसायहरूलाई समेत काम गर्न निकै गाह्रो परेको जानकारी दिनुभयो। यो सरकारले चाहिँ अहिले संविधान त जारी गर्यो, सबै कुरो राम्रो गर्यो, तर निर्माण काम गर्नलाई जुन निर्माण सामग्रीहरू चाहिने हामीलाई गिटी, बालु, डन्डी, सिमेन्टी, यसको लागि यो सरकारले चाहिँ यसमा चाहिँ ध्यान कति पनि नपुरा जस्तो लाग्यो हामीलाई। अब धेरै कुरा के भने अहिले हाम्रो चाहिँ भइरहेको चाहिँ सेकेन्ड अन्तर्राष्ट्रिय विमानस्थल अहिले हाम्रो बन्दैछ, सिद्धार्थ विमानस्थल। त्यहाँ चाहिँ अब त्यो विमानस्थल बन्ने हो कि यिनी जस्तो अहिले यहाँ स्थिति आइसक्यो। त्यहाँ अहिले सिसलिनको चाहिँ रोडहरू बन्दैछ हाम्रो त्यहाँ। अब त्यहाँ अहिले हङकङको एउटा साउ चाहिँ के हु चाहिँ लिले एउटा मङ्गलापुरमा चाहिँ एउटा 11 बिघामा एउटा 5 स्टार होटल खोल्दै हुनुहुन्थ्यो उहाँले। सायद त्यो पनि अब बन्छ कि बन्दैन जस्तो भयो। अरू भाजुरत्नले पनि चाहिँ अरू अर्को एउटा होटल खोल्दै हुनुहुन्छ 3-4वटा। भने बाह्य लगानी चाहिँ अब त्यहाँ 10-20 अरब भित्रिने जस्तो योजना थियो। तर अहिले अब यो मेटेरियल निर्माण सामान नपाएर त्यो तिनी कामहरू पनि सम्पन्न हुँदैन कि जस्तो भइसक्यो। त्यस्तै अर्का उपाध्यक्ष तेजकुमार कुरुमाङले सरकारले देश विकासको लागि निर्माण व्यवसायको हक हितका बारेमा पनि गम्भीर भएर सोच्नुपर्ने बेला आइसकेको बताउनुभयो। महासङ्घका अर्का उपाध्यक्ष रुद्र शर्माले महासङ्घले साना व्यवसायको हक हितका लागि काम गर्नुपर्ने सुझाव दिनुभयो। महासचिव रामशरण देउजाले महासङ्घको सिङ्गो नेतृत्व देशभरका व्यवसायीहरूको हक हितका लागि क्रियाशील रहेको बताउनुभयो। महासङ्घका नीतिगत उपमहासचिव विष्णु बुढाथुकीले साना व्यवसायीको मागप्रति महासङ्घ गम्भीर भएर लागि परेको र त्यस्ता मागलाई पूरा गर्न महासङ्घको नेतृत्वले प्रयास थालेको जानकारी दिनुभयो। नेपाल निर्माण व्यवसायी महासङ्घ भनेको सम्पूर्णको सबैको साझा चौतारी हो। यसलाई चाहिँ यसै गरी बुझ्नलाई पनि म हार्दिक अनुरोध गर्छु। र विपदको बेलामा वास्तवमा हामी आफै पनि एउटा चाहिँ ठुलो विपदको बेलामा हामी पीडा भोगिरहेको अवस्थामा हाम्रा व्यवसायीहरूले एउटा महासङ्घले एउटा अनुरोध गरेको बखत हाम्रा यन्त्र उपकरणहरू, हामीसँग भएको मेसिन औजार, हामीसँग भएको कामदारहरू सारालाई लिएर हामी 12 बजेदेखि नै
चाहिँ भूकम्पको चाहिँ पुनर्निर्माणका उद्धारको लागि हामी सारा नेपालीहरू निर्माण व्यवसायिक मित्रहरू सारा हामी लाग्यौँ। त्यसै गरी कोषाध्यक्ष रोशन दाहालले गुणस्तरीय काम गर्न गुणस्तरीय सामान आवश्यकता पर्ने भए पनि मुलुकमा गुणस्तरीय सामानको अभाव रहेकाले व्यवसायहरूले सोचे अनुरूप काम गर्न नसकेको बताउनुभयो। नेपाल हेभी इक्विपमेन्ट सङ्घका अध्यक्ष ताराबहादुर कुँवरले महासङ्घ र आफ्नो संस्थाबीच नजिकको सम्बन्ध रहेको बताउनुभयो। देशभरको निर्माण व्यवसायीहरू र देशभरको हेभी व्यवसायीहरू भनेको नग र मासुको सम्बन्ध भएको कुरा यहाँहरूले नि स्वीकार्नु भएको र हामीले पनि स्वीकारेको कुरा हो। तसर्थ यहाँहरूसँग के भन्दाखेरि हामी जे भने पनि मान्ने, निर्माण व्यवसायीले कामको सिलसिलामा जे भने नि मान्ने र उहाँहरूले भनेको ठाउँमा हाम्रा इक्विपमेन्टहरू जे चाहियो भने हामीले एकदम चाहिँ नि उहाँहरूको रेटमा उहाँहरूले भनेको उसमा सर्वसुलभ तरिकाले हामीले पुर्याउँछौँ। डिभिजन सडक कार्यालय भक्तपुरका प्रमुख देवेन्द्र शाहले वास्तवमा विकासको सुरुवात निर्माण व्यवसायी र इन्जिनियर मिलेर हुने बताउनुभयो। अबको समय पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्टमा गइरहेको छ। हामीहरू अहिलेसम्म कन्फर्मेन्स बेस्ड कन्ट्र्याक्ट गर्न खोजिरहेछौँ, जसमा कि हामीले आफ्नो काम गर्ने सर्टेन डिएलपी पछि सबै रिस्क चाहिँ राज्यलाई दिइदिने, त्यो चाहिँ अब हुँदैन। हरेक देशमा चाहिँ अब कन्फर्मेन्स बेस्ड कन्ट्र्याक्ट नभएर पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्टमा जान खोजिरहेको छ। हामी पनि प्र्याक्टिसमा एक दुईटा गरिसकेका छौँ। निर्माण व्यवसायले आफ्नो योगदान अनुरूप सम्मान नपाएको उहाँको भनाइ थियो। निर्माण व्यवसायले अत्याधिक काम दिन सक्ने क्षमता राज्यसँग रहेको उहाँले बताउनुभयो। जिल्ला प्राविधिक कार्यालयका प्रमुख माधव प्रसाद कार्कीले आफ्ना आन्तरिक कमी कमजोरी हटाउन निर्माण व्यवसायहरूले समय समयमा सरकारवालाहरूसँग छलफल चलाउनु पर्ने आवश्यकता अनुभयो। व्यवसायहरूलाई साथ दिन आफू सधैँ तयार रहेको उहाँको भनाइ थियो। नेपाल लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घका अध्यक्ष होमनाथ कोइरालाले निर्माण व्यवसायीको वर्गीकरणलाई ध्यान दिनुपर्ने बताउनुभयो। उक्त कार्यक्रममा जिल्लाको सरकारी विद्यालयमा अध्ययन गरी उत्कृष्ट नतिजा ल्याउन सफल निर्माण व्यवसायीका छोराछोरीहरूलाई पुरस्कृत गरिएको थियो। त्यसैगरी कार्यक्रममा 20 वर्षदेखि निरन्तर निर्माण क्षेत्रमा योगदान पुर्याइरहनुभएका निर्माण व्यवसायलाई प्रोत्साहन स्वरूप खादा तथा कदर पत्र पनि प्रदान गरिएको थियो। भूकम्प पश्चातको पुनर्निर्माणको कार्यप्रति निर्माण व्यवसायहरू पुनः जिम्मेवार भएको र देश विकासका लागि सबैले आफ्नो क्षेत्रबाट योगदान दिनुपर्ने उद्घाटन सत्रका अन्य वक्ताहरूको भनाइरहेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री विमलेन्द्र निधिले मुलुकको नवनिर्माण तथा पुनर्निर्माणको लागि निर्माण व्यवसायहरूको काँधमा सुनौलो अवसर आएको बताउनु भएको छ। काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घको 14औं साधारण सभाको शनिबार राजधानीमा उद्घाटन गर्दै मन्त्री निधिले संविधान निर्माणको अध्याय पूरा भएसँगै अब मुलुक नवनिर्माणको चरणमा प्रवेश गरेको बताउनु भएको हो। निर्माण व्यवसायीको लागि त यो देशको भविष्य पुरै विचारमा 50-100 वर्षसम्म अब त सुन्नु त सबभन्दा बढी गोल्डन अपर्च्युनिटी तपाईहरुको छ निर्माण व्यवसायीहरुको। अहिले हरेक गाउँमा टोलमा जति प्रदेश बन्छ, प्रदेशभित्र नगरपालिका बन्छ, हरेक ठाउँमा जुन विकासको काम हो त्यो निर्माण व्यवसायी काम हो। सार्वजनिक ऐनको कुरा गर्नुहुन्छ, मैले भन्दै पर्ने हुन्छ। वास्तवमा सार्वजनिक खरिद ऐन तपाईहरुको ल्याउनको लागि मैले धेरै प्रयास गरेँ। अब कर्मचारीमा राजनीतिक तहमा विभिन्न मतभेद त छँदैछ, तर तपाईले बताउ दुःख नमान्नु होला। निर्माण व्यवसायीहरुमै पनि पत्ताउ लिन्न कसैको म त भुक्तभोगी छु, म त साक्षी छु। निर्माण व्यवसायीहरुकै त्यही ऐनको बारेमा फरक थाहा पनि एउटा कारण हो जुन कारणले गर्दाखेरि समय पर्न सकेन। तपाईहरुको युनाइटेड भएर आउनुस् अनि सजिलो हुन्छ। मुलुक संघीयतामा गएसँगै निर्माणका काम घनीभूत रूपमा अघि बढ्ने भएकाले निर्माण व्यवसायहरूका लागि पर्याप्त काम आइपर्ने मन्त्री निधिले बताउनुभयो। आफ्नो नेतृत्वको मन्त्रालय व्यवसायहरूको सुझाव हल गर्न प्रतिबद्ध रहेको भन्दै उहाँले व्यवसायीहरूलाई एकताबद्ध हुन सुझाव दिनुभयो। समस्या समाधानका लागि मन्त्रालय तयार रहे पनि व्यवसायीहरूमै एकताको कमी रहेकाले सार्थक परिणाम नआएको मन्त्री निधिले बताउनुभयो। बेग्लै प्रसङ्गमा मन्त्री निधिले तराई केन्द्रित दलहरूले उठाएका समस्या सम्बोधन गर्न राज्यले लगातार प्रयास गरिरहेको भन्दै जिम्मेवारीसहित प्रस्तुत हुन आन्दोलनरत दलहरूलाई आग्रह गर्नुभयो। आन्दोलनरत पक्षले उठाएका मागलाई संविधान संशोधनको माध्यमबाट सम्बोधन गर्न सकिने उहाँको भनाइ थियो। आफ्नो संविधान आफैले बनाएर नेपाली जनताले सुनौलो इतिहास रचेको उहाँले बताउनुभयो।
नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनले कृषिपछि सबैभन्दा बढी रोजगारी सिर्जना गर्ने क्षेत्र निर्माण व्यवसाय भए पनि राज्यले निर्माण व्यवसायीलाई उपेक्षा गर्ने गरेको गुनासो गर्नुभयो। अध्यादेशबाट ल्याइएको सार्वजनिक खरिद ऐन 2 महिनापछि नै निष्क्रिय भएकाले व्यवसायी मारमा परेको भन्दै अध्यक्ष गौचनले व्यवस्थापिका संसदबाट त्यसलाई यथाशीघ्र पारित गर्नुपर्ने माग गर्नुभयो। निर्माण व्यवसायीहरूसँग राज्यले विगतमा गरेको सम्झौता समेत लागू नभएको भन्दै गौचनले असन्तुष्टि जनाउनुभयो। महासङ्घले विगतमा 2-3वटा आन्दोलनहरू गरे। तत्कालीन अध्यक्ष सुकुन्तलाल हिराचन्दज्यू, तत्कालीन अध्यक्ष यक्षध्वज कार्कीको नेतृत्वमा महासङ्घले 2वटा आन्दोलन गरे। त्यो आन्दोलनको क्रममा निर्माण व्यवसायी महासङ्घ र नेपाल सरकारसँग भएको 45 बुँदे माग पनि अहिलेसम्म चाहिँ लागू गर्न सकिएको छैन। विभिन्न राजनीतिक उथलपुथलको कारणले गर्दा, घरि सदन विघटन भएको कारणले गर्दा हाम्रा अति महत्त्वपूर्ण मागहरू हामीले लागू गराउन सकिएन। साना व्यवसायलाई सबल तथा सक्षम बनाउन महासङ्घको वर्तमान नेतृत्व लागि परेको जानकारी उहाँले दिनुभयो। विदेशबाट प्रविधि र उपकरण ल्याए पनि नेपालको विकास गर्न नेपालका व्यवसायी नै सक्षम भएको उहाँको भनाइ थियो। नेपाली व्यवसायीलाई बलियो नबनाएसम्म मुलुक समृद्ध नहुने उहाँले बताउनुभयो। महासङ्घका मानार्थ सदस्य तथा संविधान सभा सदस्य विक्रम पाण्डेले निर्माण व्यवसायीहरूको एकता अहिलेको आवश्यकता भएको बताउनुभयो। हामीले जे चिजहरू हामीले फेस गरेका छौँ, ऐन बन्न लागेको छ, हाम्रो एक किसिमको एउटा आवाज, एउटा निर्णय, एउटा विश्वासका साथ अगाडि नबढ्दाखेरिमा हामीले त्यहाँ काम गर्नको लागि ठुलो समस्या परेको छ। र साथीहरू, र म अर्को कुरा निर्माण व्यवसायीहरूको केही समस्याहरू मान्य मन्त्रीज्यूलाई राख्न चाहन्छु। भर्खर निर्माण भएका कुराहरू बिग्रियो, त्यो बिग्रिएको विषयमा सिधै निर्माण व्यवसायीको टाउकोमा लगाउने कामहरू गरिन्छ। मन्त्रीज्यू, त्यो बिग्रिनमा निर्माण व्यवसायीको जम्मा 10% मात्रै हात हुन्छ। 90% त्यो डिजाइन गर्ने प्राविधिक, त्यो प्रयोग भएको मेटेरियल, त्यसको मुख्य जिम्मेवार त्यो हुन जान्छ। निर्माण क्षेत्रमा हुने गरेका त्रुटिका भागीदार निर्माण व्यवसायी मात्र नभएको दाबी गर्दै उहाँले राज्य पक्षबाट पनि धेरै गल्ती हुने गरेको बताउनुभयो। व्यवसायीहरूले इमान्दारिताका साथ काम गरी गुणस्तरमा ध्यान दिनुपर्ने खाँचो उहाँले आउनुभयो। महासङ्घका अर्का मानार्थ सदस्य तथा संविधान सभा सदस्य जनार्दन ढकालले व्यवसायीहरूको पाइला पाइलामा चुनौती रहेकाले त्यस्ता चुनौती पार गर्दै अघि बढ्नुपर्ने धारणा राख्नुभयो। म आग्रह गर्न चाहन्छु, म निवेदन गर्न चाहन्छु, आज हामीले गरेका विकास निर्माणका कार्यहरू किन दिगो छैनन्, किन त्यो गुणस्तरीय हुन सक्दैनन्? त्यसका पछाडि के निर्माण व्यवसायी मात्र दोषी छ त? प्रश्न यहाँ पनि छ। त्यसकारण यसका सबैतिरको जिम्मेवारी पक्षहरू हुनुपर्दछ। अहिले पनि कुराहरू भइसकेका छन्, श्रद्धेय दाइहरूबाट भनिसक्नु भएको छ। स्टेक होल्डरहरू पनि यसको दोषी हुनुपर्दछ। महासङ्घका पूर्व अध्यक्ष तथा सल्लाहकार सुकुन्तलाल हिराचनले व्यवसायहरूमाझ फुट ल्याउने तत्त्वबाट सबै सजग हुनुपर्ने बताउनुभयो। महासङ्घका अर्का पूर्व अध्यक्ष तथा सल्लाहकार यक्षध्वज कार्कीले महासङ्घले सबै खाले व्यवसायहरूलाई समेट्ने गरी नीति नियम तर्जुमा गर्नुपर्ने विचार व्यक्त गर्नुभयो। महासङ्घका सल्लाहकार हरिनारायण प्रसाद रौनियारले महासङ्घ देशभरका व्यवसायीहरूका समस्या हल गर्दै अघि बढ्नुपर्ने बताउनुभयो। महासङ्घका वरिष्ठ उपाध्यक्ष विष्णुभाइ श्रेष्ठले राज्यले दिएको अधिकार समेत व्यवसायीहरूले प्रयोग गर्न नपाएको गुनासो गर्नुभयो। महासङ्घका उपाध्यक्ष लक्ष्मण राणाले महासङ्घको गरिमालाई उच्च राख्दै सबै पक्ष जिम्मेवार रूपमा प्रस्तुत हुनुपर्ने बताउनुभयो। महासचिव रामशरण देउजाले महासङ्घले इमान्दारपूर्वक साना व्यवसायीहरूको पक्षमा काम गरिरहेको भन्दै कसैको उक्साहटमा नलाग्न आग्रह गर्नुभयो। कोषाध्यक्ष रोशन दाहालले गलत आचरण र प्रवृत्ति बोकेका व्यवसायीहरूलाई सबैले निरुत्साहित गर्नुपर्ने बताउनुभयो। काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घका अध्यक्ष बालकृष्ण थापाको सभापतित्वमा भएको कार्यक्रममा मध्यमाञ्चल क्षेत्रीय निर्माण सङ्घका अध्यक्ष सुबित श्रेष्ठ, ललितपुरका अध्यक्ष नवराज खड्का, भक्तपुरका अध्यक्ष राजाराम निसुतु, काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घका पूर्व अध्यक्ष पूर्णबहादुर तामाङ लगायतकाले व्यवसायीहरूका समस्याहरूबारे चर्चा गर्नुभएको थियो। काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घका वरिष्ठ उपाध्यक्ष
कृष्ण गौतमले स्वागत मन्तव्य राख्नुभएको कार्यक्रममा महासचिव शान्तकुमार श्रेष्ठले वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। सोही अवसरमा सङ्घका सदस्य प्रमोद लामिछानेको शब्द तथा सङ्गीत र आनन्द कार्कीको स्वर रहेको गीत प्रमुख अतिथि मन्त्री निधिले सार्वजनिक गर्नुभएको थियो। त्यस्तै वैशाख 12 र 29 गतिको महाभूकम्पमा परि ज्यान गुमाएका निर्माण व्यवसायीका परिवारलाई आर्थिक सहयोग पनि प्रदान गरिएको थियो। आर्थिक विकासका लागि पूर्वाधार सम्बन्धी सार्क क्षेत्रीय सम्मेलन असोजको तेस्रो सातादेखि राजधानीमा सुरु हुने भएको छ। डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल र सार्क डिप्लोमा इन्जिनियर्स फोरमको संयुक्त आयोजनामा हुन लागेको सम्मेलन असोज 21 देखि 23 गतेसम्म हुनेछ। सम्मेलनको अन्तिम तयारी सकिएको जानकारी आयोजकहरूले आइतबार पत्रकार सम्मेलनमा बताएका छन्। पूर्वाधार क्षेत्रमा प्रत्यक्ष रूपमा आबद्ध सङ्घ सङ्गठनहरू, ग्रामीण विकासका लागि इन्जिनियरहरूको समाज सेरेडेन, नेपाल निर्माण व्यवसायी महासङ्घ एफक्यान र परामर्शदाता आर्किटेक्ट र इन्जिनियरहरूको समाज स्क्यापको सहआयोजनामा उक्त सम्मेलन हुन लागेको हो। कार्यक्रममा डिनका अध्यक्ष कामेश्वर प्रसाद सिंहले हालै देशमा गएको महाभूकम्पबाट सिर्जित परिस्थिति पश्चातको पुनर्निर्माण सम्बन्धमा चालिनुपर्ने आवश्यक कदमबारे सम्मेलनमा छलफल गरिने बताउनु भयो। असोज 23 गते हाम्रो यो डिनले एउटा ठुलो बगैँचाको रूपमा हामी यहाँ बागमती ढलबाट हामीले एउटा एमओयू साइन गरेर त्यो दिन एउटा 14 एपेक्स बडी मिटिङ भएको हुनाले हामीले प्रत्येक राष्ट्रबाट 2-2टा बिरुवा लगाएर त्यो दिन शुभारम्भ कार्यक्रम गर्ने पनि हाम्रो कार्यक्रम रहेको छ। साथै उहाँले देशमा यातायात बन्दका कारण सम्मेलनमा असहजता भए तापनि सार्क क्षेत्रीय सम्मेलन काठमाडौँमा हुन गइरहेकोमा खुसी व्यक्त गर्नुभयो। परामर्शदाता आर्किटेक्ट र इन्जिनियरहरूको समाज स्केपका अध्यक्ष हरेराम श्रेष्ठले सन् 1996 देखि देश विकास र निर्माणको क्षेत्रमा अग्रसर डिनले पूर्वाधार विकास सम्बन्धी चालेको कदम सराहनीय भएको बताउनु भयो। कार्यक्रममा बोल्दै नेपाल निर्माण व्यवसायी महासङ्घका उपाध्यक्ष रुद्र शर्माले पुनर्निर्माणका लागि प्राविधिक कुरामा ध्यान दिनुपर्ने बताउनु भयो। नेपालमा इन्जिनियरहरूको शैक्षिक अवस्था, निर्माणको गुणस्तरीयता, उपकरणहरूको छनौट तथा इन्जिनियरिङमा महिला सहभागिता बारे 12 बुँदे घोषणापत्र पेश गर्ने उद्देश्य कार्यक्रमले बोकेको छ। पूर्वाधार विकाससँग सम्बन्धित सम्मेलनमा करिब 500 जना सहभागी हुने लक्ष्य राखिएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घ एफक्यान र प्राविधिक शिक्षा व्यावसायिक तालिम परिषद सिटिभिटीको संयुक्त आयोजना तथा राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP को सहकार्यमा आयोजित म्यासन ट्रेनिङ फर मेसिनरी क्राफ्ट पर्सन कार्यक्रम राजधानीमा उद्घाटन गरिएको छ। देशमा गएको महाभूकम्प पश्चात पुनर्निर्माण र पुनर्संरचनाका लागि दक्ष प्राविधिकहरूको आवश्यकता पूर्तिका लागि उक्त प्रशिक्षण तालिम गरिन लागेको हो। महासङ्घले सिटिभिटीसँग मिलेर हालै 5 दिने प्राविधिक तालिम ट्रेनिङ अफ ट्रेनर्स पनि सम्पन्न गरेको थियो। प्राविधिक सँगै डकर्मीहरूको निर्माण कार्यमा महत्त्वपूर्ण संलग्नता रहने भएकाले दक्ष डकर्मी उत्पादन गर्ने हेतु उक्त प्रशिक्षण आयोजना गरिएको हो। प्रशिक्षणमा फिल्डमा कसरी सुरक्षित भएर काम गर्ने, गुणस्तरीय उपकरणहरूको प्रयोग कसरी गर्ने तथा संरचना बलियो बनाउन चाहिने आवश्यक प्रविधि बारे जानकारी गराइनेछ। देशका विभिन्न क्षेत्रबाट सहभागी डकर्मी प्रशिक्षार्थीहरूको सहभागिता रहेको उक्त प्रशिक्षण कार्यक्रम 5 दिनसम्म चल्नेछ। दर्शकवृन्द, नेपालको भौतिक पूर्वाधारहरूको निर्माणमा विगत 5 दशकदेखि समुन्नत भविष्यको लागि निर्माण भन्ने मूल भावनाका साथ क्रियाशील नेपाल आदर्श निर्माण कम्पनी प्राइभेट लिमिटेडको प्रोफाइल कार्यक्रमको अबको प्रस्तुति। भौतिक पूर्वाधार विकासको क्षेत्रमा मुलुकका लागि केही योगदान दिने पवित्र उद्देश्य सहित नेपाल आदर्श निर्माण कम्पनी विक्रम सम्वत 2027 साल वैशाख 20 मा दर्ता गरिएको थियो। संस्थापक प्रोपराइटर हरि प्रसाद पाण्डे रहनु भएको यस कम्पनीलाई 2053 साल असोज 17 मा प्राइभेट लिमिटेड कम्पनीमा रूपान्तरित गरियो। नेपालको निर्माण उद्योगमा करिब 5 दशक समय खर्च गरिसकेको यस कम्पनीले आफूलाई अब्बल निर्माण कम्पनीको रूपमा स्थापित गरिसकेको छ। अनुभवी, दक्ष तथा आफ्नो जिम्मेवारीप्रति समर्पित कर्मचारीहरूसँगै आधुनिक स्रोत साधन तथा उपकरणहरूको प्रयोग सहित निर्माण उद्योगमा क्रियाशील यो कम्पनीले भौतिक पूर्वाधार निर्माणको सबै क्षेत्रमा आफ्नो सक्रिय सहभागिता जनाउँदै आएको छ।
व्यावसायिक एवं आवासीय भवन, राजमार्ग तथा पुल निर्माण लगायत सञ्चार सञ्जाल विकास र स्ट्रक्चरल रेट्रोफिटिङमा यस कम्पनीको विशेष दक्षता रहेको छ। कन्स्ट्रक्सन फर अ बेटर टुमोरो अर्थात् समुन्नत भविष्यका लागि निर्माण भन्ने स्पष्ट भिजन बोकेको यस कम्पनीले आफ्नो मिसनलाई पनि सुस्पष्ट पार्दै निर्माण उद्योगमा ठूलो योगदान दिँदै आएको छ। आफ्ना ग्राहकहरूलाई पूर्ण इमान्दारी सहित तोकिएको समयभित्रै उच्च स्तरीय व्यावसायिक सेवा दिनुपर्ने मान्यतालाई यस कम्पनीले आफ्नो मूल मन्त्र बनाउँदै आएको छ। निर्माण उद्योगमा कुशलतापूर्वक करिब आधा शतक बिताइसक्नुभएका हरिप्रसाद पाण्डे हाल कम्पनीको अध्यक्ष एवं प्रबन्ध निर्देशक पदमा हुनुहुन्छ भने सोही क्षेत्रमा करिब 3 दशक व्यतीत गर्नुभएका वीरेन्द्रराज पाण्डे कार्यकारी निर्देशक र त्यति नै समय व्यतीत गर्नुभएका ज्ञानेन्द्रराज पाण्डे निर्देशकको भूमिकामा हुनुहुन्छ। कम्पनी चाहिँ 1970 मा एस्टाब्लिस भएको कम्पनी हो। सुरुमा चाहिँ यसले एनसिसिएन भन्ने थियो, नेपाल कन्स्ट्रक्सन कम्पनी, नेसनल कन्स्ट्रक्सन कम्पनी नेपाल लिमिटेड भनेर, यो इजरायली गभर्मेन्टको सहयोगमा नेपालमा एस्टाब्लिस भएको कम्पनी। त्यो कम्पनीको सब कन्ट्र्याक्टर मेटेरियल सप्लायरको रूपमा इनिसियली स्टार्ट भएको कम्पनी हो। अनि ग्रेजुअली हामीले आफ्नै हिसाबले गाडीहरू अनि यो ड्रेनेजको सडकको कामहरूबाट स्टार्ट गऱ्यौँ। यो चाहिँ क्रम करिब 10-15 वर्ष 20 वर्षसम्म कायम रह्यो। त्यसपछि अनि बिल्डिङमा अरू सेक्टरमा पनि हामीले डाइभर्सिफाई गऱ्यौँ र एकदमै ग्रास रुट लेभलबाट ग्रो गर्दै आएको सिजन कम्पनी हो। वी बिन इन द मार्केट फर मोर देन 45 इयर्स। कन्स्ट्रक्सन भनेको कस्तो भने यो चाहिँ यो हाम्रो इन्डस्ट्री जहाँ हामी छौँ त्यो चाहिँ एकदमै डिमान्डिङ इन्डस्ट्री हो। हामीले हाम्रो कस्टमरहरूको, हाम्रो चाहिँ स्टेक होल्डरहरूको डिमान्डलाई फुलफिल गर्नको लागि धेरै मेहनत गर्नुपर्ने हुन्छ र अलिकति पनि ढिलो चाँडो भयो अथवा क्वालिटीमा अथवा हाम्रो डेलिभरीमा अलिकति समस्या भयो भनेदेखि त्यसले फाइनेन्सियल टर्ममा हाम्रो इम्प्लोयरहरूलाई धेरै ठुलो नोक्सानी पुर्याउन सक्छ। नेपालीहरू हाम्रो दाजुभाइ दिदीबहिनीहरू त विदेशमा गएर काम गरेर नै भएको छ। अब हाम्रो 50-40 लाख हाम्रो चाहिँ युवा जनशक्ति विदेशमा गएर काम गरिरहेछ। मोस्ट अफ देम आर वर्किङ। त्यो चाहिँ हाम्रो निर्माण क्षेत्रमै हुनुहुन्छ। त्योभन्दा बेटर हामीले चाहिँ के सोचेका छौँ भने यदि व्यक्ति जानुभन्दा हामी कम्पनी गयौँ, अर्गनाइजेसन गयौँ र त्यो म्यानेजमेन्ट लिएर गयौँ भनेदेखि जो जानुहुन्छ उहाँहरूलाई पनि फाइदा हुन्छ, देशले बढी रेभेन्यू पाउँछ अनि हाम्रो इन्डस्ट्रीको पनि उत्थान हुन्छ भन्ने लाग्छ। तर अब त्यो गर्नलाई हामीले अब गभर्मेन्टले पनि सपोर्ट गर्नु पऱ्यो र हामी आफै पनि त्यो सक्षम हुनु पऱ्यो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निर्माण उद्योगलाई राम्ररी बुझेका नेतृत्वबाट कम्पनीले निरन्तर उत्कृष्ट कार्य सम्पादन गरिरहेको छ। यस कम्पनीले हाल राजधानीमा रहेको राष्ट्रसङ्घको भवन, बेलायती दूतावास भवन तथा डेनिस दूतावासमा रेट्रोफिटिङको काम गरिसकेको छ। सेन्ट मेरिज स्कुलमा अडिटोरियम हल बनाउने काम पनि यही कम्पनीले सम्पन्न गरेको छ। थापाथलीको सेन्ट्रल बिजनेस पार्क, प्रेस्टिज अपार्टमेन्ट, रेडिसन होटल विस्तार, नेपाल टेलिकमको प्राविधिक तथा प्रशासकीय भवन, कपनस्थित रिलायन्स इन्टरनेसनल एकाडेमीको भवन लगायतको निर्माण कार्य सम्पन्न गरिसकेको यस कम्पनीले विभिन्न वित्तीय संस्थाहरूका लागि आवश्यक संरचनाहरू पनि तयार गर्दै आएको छ। नबिल ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क लगायतका प्रतिष्ठित वित्तीय संस्थाहरूलाई आवश्यक संरचना तयार गरिसकेको यस कम्पनीले भेरी अञ्चल अस्पताल, जोरपाटी स्थित नेपाल अर्थोपेडिक अस्पताल सहित अन्य कार्यालयका लागि आवश्यक भौतिक पूर्वाधार पनि तयार गरिसकेको छ। पुर्याएको सडक विभाग, डोलीडार लगायतका सरकारी निकायहरूसँगको सहकार्यमा राजधानी लगायत विभिन्न भागमा सडक, पुल, सिँचाइ लगायतका निर्माणमा सक्रिय यस कम्पनीले काठमाडौँ उपत्यका खानेपानी लिमिटेडसँग मिलेर धेरै योजनाहरू सम्पन्न गरिसकेको छ। विगत 45 वर्षदेखि निर्माण क्षेत्रमा अग्रसर यस निर्माण कम्पनीले आफ्नो कार्यदक्षताका कारण विभिन्न प्रोत्साहन र कदरपत्र प्राप्त गरिरहेको छ। देश विकासको मेरुदण्ड रहेको निर्माण क्षेत्रमा एक अनुभवी निर्माण कम्पनीका रूपमा नेपाल आदर्श निर्माण कम्पनीले दर्शकवृन्द, आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रियाको अपेक्षासहित
कार्यक्रम निर्माणमा सहयोग पुर्याउने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै अर्को हप्ता पुनः यही समयमा भेटघाट गर्ने बाचा गर्दै त्यति दिनसम्मको लागि बिदा चाहन्छु। नमस्कार।